त्यो एनआरआइसी भन्ने कम्पनी छ नि, त्यो कम्पनीले सबैलाई यो जीवन बिमाको के अरे यो कोरोना बिमाको पैसा दिनुपर्ने थियो र इन्सुरेन्स गराएको मान्छेले पैसा दिएन भन्ने कुरामा यो के हो, किन यसको कुराहरू नखुट्टिएको नखुलिएको हो भन्न मैले यो कुरा पनि उठाउनु पर्यो। धेरै भयो, 1 वर्षै हुन लागिसक्यो, कोरोना नै अब हरायो कि भन्ने नै भइसक्यो। त्यसको त पुरानो पहिलाको त दिनु पर्यो नि भन्ने कुरा हो सर। हस् सर, होइन यो कोरोना बिमाको कुरामा के विवाद छ भन्नुहुन्छ भने नर्मल अब हजुर धेरैले पनि यो कुरा बुझिसक्नु भएको छ। यो पहिला यिनीहरू हौसिएर एक प्रकारको विदाउट प्लानिङ के हुन्छ भविष्यमा, कतिसम्म सङ्क्रमित हुन सक्छन्, कतिसम्म यसको भार वहन गर्न सक्छ र यसको प्रिमियम त्यो स्टार्टिङ प्रिमियम कति राख्ने भन्ने कुरा प्लानिङै नगरिकन कहिले 300, 600, 400 हेरी आफ्नो प्रिमियम लिएर यो इन्सुरेन्सको स्टार्ट गरे र हाम्रोमा केसहरू यसरी वृद्धि भयो कि त्यो क्लेम गरेकोहरूलाई इन्सुरेन्सहरूले भुक्तानी गर्नै नसक्ने अवस्था आयो। र त्यो आइसके पछाडि सरकारले त्यो बेलामा के भनेको थियो भने तपाईँहरू धेरैले याद पनि गरिरहनु भएको छ होला, यसको यति धेरै बढिसकेपछि यो बिमाले सबै तपाईँहरूले गर्न सक्नुहुन्न, हाम्रो तर्फबाट पनि सरकारले पनि यसमा चाहिँ सहयोग गर्छ भनेर एक प्रकारको सहमति उहाँहरू बिचमा भएको थियो र त्यो बिमा गर्ने कार्यक्रम फेरि कन्टिन्यू भएको थियो। अब अहिले बिमा कम्पनीको सम्पूर्ण बिमा कम्पनीहरूको दाबी के छ भने हाम्रो तर्फबाट हामीले जति कमिटमेन्ट गरेका थियौँ बिमाको त्यो भुक्तानी गर्ने पोजिटिभ केस भएकाहरूलाई, त्यो हाम्रो तर्फबाट हामीले गरिसक्यौँ। अब जति बाँकी छ त्यो भनेको सरकारको दायित्व हो, सिर्फ सरकारको दायित्व हो, सरकारले दिनुपर्छ। हाम्रो तर्फबाट कुनै पनि बाँकी छैन, हाम्रो तर्फ भागमा परेको हामीले दिइसक्यौँ भनेका छन्। अब अर्थ मन्त्रालयलाई यही कुरा लिएर पटक पटक बिमा समिति मार्फत विभिन्न सङ्घ संस्थाहरू गएछन् है, यो दिनु पर्यो भनेर बाहिरी दबाब समूह पनि गएछ। तर अर्थ मन्त्रालयले के भनिदिन्छ भने यो हामीले सुरु गरेका कुरा होइन, हेर्नुहोस् हामीसँग अहिले पैसै छैन, त्यस्तो 9-10 अर्ब कहाँबाट दिने अहिले भनिदिन्छ। यही भएर यहीँनिर कुरा बिग्रिया छ, दिनै दिन्न भनेको छैन सरकारले पनि, तर भन्छ कि अहिले दिने पैसा छैन भनिरहेछ क्या। अब पैसाको एमाउन्ट पनि त्यति 5-7 करोड मात्र छैन, हेर्नुहोस् अरबौँ छ होइन। त्यो अब सरकारलाई अहिले सङ्कट छ पैसाको, त्यही भएर हामीले दिन सकिरहेको छैनौँ भनिरहेछ। केही दिन अगाडि एउटा कार्यक्रममा छुस्स अर्थमन्त्रीले पनि यो कुरा उठाउनु भएको थियो। उहाँ सकारात्मक त हुनुहुन्छ, तर दिनको लागि हातमा पैसा छैन। अब सकारात्मक भएर मात्रै भएन, भाँडामा खानेकुरा छैन भनेपछि त अब डाडु मात्रै खनाइदिएर त आउँदैन नि त केही पनि। त्यो भएको हुनाले यो कुरा चाहिँ यसरी नै पेन्डिङ रहेछ सर। अब यो तत्कालै यसको समस्याको समाधान होला जस्तो लाग्दैन मलाई। जबसम्म सरकारले पैसा दिँदैन तबसम्म यसको बिमितहरूले चाहिँ यसको त्यो पैसा पाउँदैनन् र बिमा कम्पनीहरूले पनि यो पैसा दिनेवाला छैनन् सर अब, किनकि उनीहरूले म्याक्सिमम त्यसको वहन गरिसकेका छन्, आफ्नो टाउकोमा भ्याउनी जति उनीहरूले वहन गरिसकेका छन्। अब म फर्केँ निरसरको कुरामा। निरसर अब त्यो हो प्रत्येक नेपालीलाई शेयर धनी बनाउने भनेर सायद केपी ओलीले नै 10 किता हो कि 100 किता किनेर स्टार्टिङ भएको हो। नेपालमा दुर्भाग्य के छ भन्नुहुन्छ भने ठुल्ठुला नेताले जब इनिसिएट लिएर यो केही प्रोजेक्टहरू सुरु गर्छन् नि, त्यो सबभन्दा पहिला फ्लप हुन्छ क्या। तपाईँले काठमाडौँमा चल्ने भनेको विद्युतीय बसको कुरा गर्नुहोस्, यिनीहरूले विद्युतीय बस उद्घाटन गरेको करिब 4 वर्ष भयो है। यिनीहरूले जब जहाँ हात हाल्छ नि त्यो बवन्डर बनाएर बिगार्छन् क्या। यिनीहरूले नछोएको निफ्राले कति सेटल गरेर राम्रो पर्फर्मेन्स गरिरहेछ नि त, अहिले पनि उसको केही समस्या भएन नि। तर यिनीहरूले त्यो के गरे, अब आफ्ना मान्छे भर्ती, अनि त्यहाँभित्र पनि के हुन्छ नि त, राजनीतिभित्र त धेरै गन्धे खेल हुन्छ नि त। त्यो भएको हुनाले त्यो अब हराइसक्यो। हेर्नुहोस् प्रत्येक नेपालीलाई शेयर धनी बनाउने, प्रत्येक नेपालीको लगानीबाट आयोजना निर्माण हुने भनेर एउटा सायद विद्युतकै कुन आयोजनालाई पैसा उठाएको थियो, मलाई कम्पनी ठ्याक्कै याद भएन। पहिलो शेयर धनी चाहिँ केपी ओली शर्मा ओली त्रिशुली हो होइन। अनि यहाँ विज्ञहरू के भन्नुहुन्छ, यति पैसा आउँछ, यत्रो पैसा आउँछ, सरकारले चाहिँ लगानी एउटा आह्वान गरिदियोस्, मान्छेले पैसा हाल्छन् भन्छन् होइन। कसरी पैसा हाल्ने भन्नु त? यत्रो 2 वर्ष 3 वर्षसम्म सेयर कहाँ हो, पैसा कहाँ हो, केही टुङ्गो छैन, न मान्छेले ट्रेड गर्न पाएछन्, कारोबारै छैन, कम्पनीको अत्तो पत्तो छैन। वेबसाइटमा हेऱ्यो भनेदेखि कम्पनी कति काम भयो कि काम भएको छ कि छैन, न साधारण सभा भएको छ, न केही छ, केही छैन। यो हिसाबले त के गरी पैसा हाल्ने रहेछ किन सर? यो
पहिला कम्पनी चाहिँ खोजी गर्नु पर्यो, न डुबिसक्यो कि न कसले खाएर हिँडिसक्यो कि। त्यो अवस्था आएको छ सर। मैले नि अब मैले सबै यसको स्टडी गर्नुपर्छ, कहाँ कहाँ के काम भइरहेछ, यो कम्पनी खोजौँला। यसको पहिलो सेयर धनी चाहिँ केपी ओली नै हुन् है। हजुर कृष्ण सर, यो टिजेबिसिएल भनेर मेरो सेयरमा पनि त्यो चाहिँ आएको हुन्छ कि सर? त्रिशुली जलविद्युत योजना भन्ने हो त्यो, त्यसकै कुरा हो खास गरिकन। त्यो अलिकति बेपत्तै छ सर। अब सरले यसो कुनै प्रसङ्गमा काहीँ कोहीसँग भेट हुँदाखेरि त्यो कुरा सम्झेर अगाडि कुरा राखिदिनु न सर, त्यति हो।